नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। श्री सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै समस्त विद्वान विदुषी गुरु आचार्य गुरुचरणमा वन्दन गर्दै शिव महापुराणको अमर गाथाले भरिएको शिव संहिताका यी अत्यन्त गहनतम महिमाहरूले भरिएको शिव महापुराणका यी कथाहरूलाई हजुरहरू समक्ष अनवरत रूपले पस्किँदै आइरहेको छु। भगवान भोलेनाथ राष्ट्रदेव पशुपतिनाथ को असीम कृपा अनुकम्पाले यो अनवरत रूपको साधनालाई निरन्तरता दिने शक्ति हिम्मत भगवानले दिइरहनु भएको छ र पुर्याउने कोसिस हजुरहरू समक्ष निरन्तर जारी छ। यसै श्रृङ्खलामा हामी चतुर्थ कोटि रुद्र संहिताका कथाहरूलाई चिन्तन मनन गर्दै आइरहेका छौँ। हिजोसम्मका कथामा हामीले कोटि रुद्र संहितामा वर्णित 12 ज्योतिर्लिङ्गका विविध कोणबाट हामी चिन्तन मनन गर्दै आइरहेका थियौँ, जसमा 8औं ज्योतिर्लिङ्ग त्र्यम्बकेश्वरको उत्पत्तिका विषयमा हामी चिन्तन मनन गर्दै गौतम ऋषिद्वारा यो त्र्यम्बकेश्वर मतलब त्यसको प्राकट्य हुनु र गौतम ऋषिको कृपाले गर्दा भगवान भोलेनाथको कृपाले गर्दा अकाल को स्थितिमा सबै त्यति बेलाका प्राणीहरूलाई सबै मतलब व्यक्तिहरूलाई ब्राह्मणहरूलाई त्यति मात्रै नभएर सबै जीव जन्तुहरूको रक्षा गरेको आदिको हामी प्रसङ्गलाई चिन्तन मनन गर्दै थियौँ। भगवान शिवजी त्र्यम्बकेश्वर नामले त्यस क्षेत्रमा ज्योतिर्लिङ्ग भएर स्थापित हुन पुग्नुभयो र कुम्भ मेला किन लाग्दछ, किन पर्दछ, कुन कसरी त्यो कुम्भ मेलाको समय तालिका मतलब जहाँ जहाँ कुम्भ लाग्दछ त्यसको पनि हामीले अलिकति चिन्तन मनन गरेका थियौँ। यिनै प्रसङ्गहरू चिन्तन मनन गर्दै हामीले हिजोको प्रसङ्गलाई पूर्ण गरेका थियौँ। आजको प्रसङ्ग पनि गौतम ऋषिकै प्रसङ्ग नै छ, त्र्यम्बकेश्वर महात्म्यकै प्रसङ्ग नै छ।
त्यस पछाडि अगाडि गएर बाँकी रहेका ज्योतिर्लिङ्गका प्रसङ्गहरूलाई हामी चिन्तन मनन गर्दछौँ। यहाँ ऋषिहरूले प्रश्न गरेको छ कि ऋषिहरूले स्त्री गङ्गा कहाँ र कसरी जल रूपमा परिणत भएर बग्न थालिन् भन्ने प्रश्न सोधेपछि सुतजीले अब सुत सौनको प्रश्नोत्तर छ यहाँ। सुतजीलाई यसरी प्रश्न गरे र सुतजी अब गङ्गाजी कसरी जल रूपमा प्रकट भइन्, किनभनेदेखि शिवजीले त आफ्नो कमण्डलुको जल सबैतिरको जललाई एकत्रित गरेर त्र्यम्बकेश्वरलाई दिने मतलब गौतमजीलाई दिने आँट्दैखेरि नि स्त्री रूपमा परिणत भएकी थिइन्। अब ती स्त्री रूपी गङ्गा चाहिँ कसरी जल रूपमा परिणत भएर बग्न थालिन्, यो प्रसङ्ग उनले उठाइसकेपछि सुतजी अगाडि भन्नुहुन्छ, गौतम ऋषिले गङ्गाजीलाई जल रूपमा प्रकट भई कल्याण गर्नु भनेर उनले प्रार्थना गरे। अनि गङ्गाजी ब्रह्मगिरीको शिखरमा अवस्थित गुलर वृक्षको शाखाबाट जल रूपमा प्रकट हुन पुगिन् र गौतम ऋषि र उनका शिष्यहरूले सर्वप्रथम त्यस जलरूपी उसमा स्नान गरे। पछि त्यो स्थानको नाम गङ्गाद्वार भनेर नामाकरण हुन पुग्यो। जहाँबाट गङ्गाजी प्रकट हुनुभएको थियो, प्रकट भइन्, त्यो ठाउँ चाहिँ गङ्गाद्वार नामले प्रसिद्ध हुन पुग्यो। त्यसैको वर्णन यहाँ यसरी गरिएको छ, गङ्गाद्वारम च तन्नाम प्रसिद्ध अभवत् तदा। तीदेखि नै गङ्गाद्वार भनेर नाम प्रसिद्ध हुन पुग्यो। त्यस पछाडि गौतमजीसँग बैर राखेका कुटिल जुन ब्राह्मणहरू थिए, जसले यो सबै घटना घटाएका थिए कि गौतमलाई गौतम मुनिको अपयश गर्नका लागि जो ब्राह्मणहरू चाहिँ उनको प्रताप, उनको यश, उनको कीर्तिको फाइल जसरी अगाडि बढिरहेका थिए त्यसबाट उनीहरू सबै जलिरहेका थिए र उनलाई समूल नष्ट गर्नका लागि जसरी उतारू भएका थिए। अनि तिनीहरू पनि त्यहाँ गङ्गा स्नान गर्न भनेर आए, तर यिनीहरूलाई देख्ने साथै गङ्गाजी तुरुन्तै अदृश्य भइन्, अर्थात् लुप्त भइन्, हराइन्, बिलाइन्। अनि अब त्यस्तो स्थिति भइसकेपछि त फेरि गौतमजी गएर फेरि प्रार्थना गर्नुभयो। अनि त्यति बेला आकाशवाणी भयो। आकाशवाणीबाटै गङ्गाजीले भनिन्, यी ब्राह्मणहरू अत्यन्त दुष्ट, कृतज्ञ, स्वामी द्रोही हुन्, धूर्त र पाखण्डी हुन्। यस्ता कुटिललाई म हेर्न सक्दिनँ, त्यसैले म अदृश्य भएकी हुँ। यिनीहरूलाई म दर्शनै दिन्न आदि इत्यादि भनेर गङ्गाजीले आकाशवाणीबाट त्यसो भनिसकेपछि गौतमजीले फेरि प्रार्थना गर्नुभयो, हे गङ्गे, भगवान शिवजीको वाणी नै छ, अपकार गर्नेलाई उपकार गर्नुपर्दछ, यसैबाट उनीहरू पवित्र हुन्छन्। त्यसैले तपाईँले यिनीहरूलाई दर्शन दिएर कल्याण गर्नुहोस् भनेर यसरी बिन्ती चढाएपछि, प्रार्थना गरिसकेपछि, अपकारीषु यो लोके उपकारम करोति वै, अपकारलाई पनि जसले उपकार गर्दछ त्यस्तै व्यक्ति नै महान हुन्छ। यस्ता अपकार गर्ने व्यक्तिलाई तपाईँले उपकार गरिदिनु हो भनेदेखि तपाईँकै नि महिमा अझ माथि हुन पुग्दछ, भगवान शिवजीको पनि यही आज्ञा छ भनेर यसरी गौतमजीले त्यसरी प्रार्थना गरिसकेपछि फेरि आकाशबाटै गङ्गाजीले भनिन्, त्यसो हो भने यी सबै कृतज्ञ ब्राह्मणहरूले सबैभन्दा पहिले चाहिँ प्रायश्चित्त गर्नुपर्दछ। यिनीहरूले प्रायश्चित्त गरेर मात्रै म प्रकट हुन्छु। त्यति मात्र होइन, आजदेखि यी सबै तिम्रो आज्ञामा अधीन रहनु पर्दछ। तिमीलाई जसरी यिनीहरूले दुःख दिएका थिए, तिम्रो अधीनमा रहनका लागि यिनीहरू तत्पर भए भनेदेखि मात्रै म प्रकट हुन्छु। र यो ब्रह्मगिरी पर्वतको 100 चोटि परिक्रमा गरेपछि मात्र म दर्शन, यी सबै कुटिल ब्राह्मणहरूले चाहिँ यो ब्रह्मगिरीलाई 100 चोटि यिनीहरूले परिक्रमा गर्नुपर्छ अनि मात्रै प्रकट हुन्छु भनेर यसरी शर्त राख्दै आकाशवाणीबाट गङ्गाजीले भनिन्।
शत एकोत्तरम चात्रः कार्यम प्रक्रमणम गिरेः। यस ब्रह्मगिरीको चाहिँ 100 चोटि परिक्रमा गरेर लाउनु पर्छ भनेर यसरी आकाशवाणी, यो आकाशवाणी चाहिँ केवल गौतमजीले मात्रै होइन, ती कुटिल ब्राह्मणहरू जो स्नान गर्न गएका थिए तिनीहरूका लागि, तिनीहरूले पनि यो सबै कुराहरू वार्तालापहरू श्रवण गरे। त्यस पछाडि कृतज्ञ ब्राह्मणहरूले प्रायश्चित्त गर्ने निधो गरे। त्यो आकाशवाणीलाई को आज्ञालाई पालन गर्दै अनि गङ्गाजी त्यस पछाडि मात्रै पुनः प्रकट भइन्। यसरी गङ्गाजीको प्राकट्य निरन्तर हुन पुगेको हो। र गङ्गाजीको जुन तल्लो भाग तल आइसकेपछि त्यो त ब्रह्मगिरीमा प्रकट भइन् होइन, अनि तल्लो भागलाई चाहिँ कुशावर्त भनेर भनिन्छ। त्यसैको यहाँ वर्णन गरिएको छ। कुशावर्तम नाम चक्रे गङ्गा द्वारा अधोगतम। त्यो तलतिरपट्टिको भागलाई चाहिँ तलतिर हुँदै गइसकेपछि त्यस क्षेत्रलाई चाहिँ कुशावर्त भनेर भनिन्छ, जुन पुराणमा विशेष रूपले महिमा पनि वर्णन गरिएको छ। अब यति भनिसकेपछि शौनकजीहरूलाई फेरि एउटा प्रश्न उनले गरे कि यी कृतज्ञ ब्राह्मणहरूलाई गौतम मुनिले श्राप दिएको भन्ने मैले सुनेको थिएँ। हामीले त्यस्ता सुनेका थियौँ कतै कुनै प्रसङ्गमा, तर यहाँ त त्यस्तो वर्णन तपाईँले गर्दै गर्नु भएन भनेर यसरी शौनक आदि ऋषिहरूले प्रश्न सुतजीलाई फेरि गरिसकेपछि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, तिमीहरूले सुनेको कथा पनि सत्य हो, कल्पभेद अनुसार त्यो कथा पनि सत्य हो, त्यसलाई पनि म भन्दछु भन्दै अनि मात्रै गौतम मुनिले कसरी श्राप दिन पुगे ती ब्राह्मणलाई, के श्राप दिए, त्यो श्रापको अवस्थालाई उनीहरूले कसरी अंगीकार गरे आदि इत्यादिको अब यहाँ वर्णन गर्नुहुन्छ। अब यो अलग अलग कल्पमा अलग अलग कथा प्रसङ्गहरू चाहिँ हाम्रा पुराणहरूमा वर्णित छन्। कतिपय प्रसङ्गहरू एउटा पुराणमा वर्णन गरिएको अर्को पुराणमा ठ्याक्कै मेल नखाँदाखेरि कल्पभेद भन्ने गरिन्छ। यहाँ त्यस्तै किसिमको यहाँ प्रसङ्गको उल्लेख सुतजी सम्झाउनुहुन्छ। अनि सुतजी भन्नुहुन्छ, अब उहाँले कसरी गौतम मुनिले कसरी श्राप दिनुभयो भन्दाखेरि, जब अकाल पीडित अवस्थामा गौतमजीले सबैको भरण पोषण गर्नुभयो, यो सबैलाई ठिक लागेन र कृत्रिम गाई खेतमा मुनिहरूले छोडे। गौतम जीले घाँसको तिनकाको प्रहरले गाईलाई अब लड्ने साथै अब मृत्युको प्राप्त भयो। त गाई त्यसरी प्राप्त मृत्यु भइसकेपछि पछि गौतमजीलाई थाहा भयो कि यो सबै केही विद्वेष राख्ने ब्राह्मणहरूले अपयश गराउन रचेको षड्यन्त्र थियो। त्यस पछाडि गौतम मुनि क्रोधमा आएर श्राप दिएको यो कल्पभेदको प्रसङ्गले यस्तो किसिमले उनले श्राप दिएका थिए। त गौतम मुनिले के श्राप दिएका थिए भनेदेखि ती कृतज्ञ ब्राह्मणहरूलाई, अद्यः प्रवृत्ति दुर्मार्गे तत्र श्रद्धा भवेत् तुभः मोक्ष मार्गम विहीने हि सदा श्रुतिर बहिर्मुखे। यसरी श्राप दिए, हे मूर्ख ब्राह्मणहरू हो, आजदेखि तिमीहरू शिव वेद मुक्ति सत्कर्म आदिबाट विमुख हो जाओ, कुमार्गी बनो। म निरपराध शिव भक्तमाथि जुन हरकत तिमीहरूले गर्यौ त्यो तिमीहरूले अवश्य भोग्नु पर्दछ। आजदेखि शिव भक्त, शिव पूजा, शिव पर्वदेखि विमुख मात्र होइन, अरुचि तिमीहरूलाई उत्पन्न होस्। तिमीहरूका सन्तान पनि यस्तै आचरण गर्ने हुन्। पुत्रहरूको साथ तिमीहरू अन्तिममा नरकगामी हुन पुग। नरक यातना भोगेपछि चाण्डाल योनिमा दरिद्रता युक्त भएर फेरि प्रकट हुनु, शठ र निन्दक बनेर रहनु। कलियुगमा ब्राह्मण कुलमा जन्म त लिनेछौ, तर पूर्वोक्त आचरण सहित धूर्त, पाखण्डी, छल, कपटी आदिको सहारा लिएर जीवन यापन गरी पुनः नरकगामी हुनु परोस्। यसरी
गौतम मुनिले त्यहाँ श्राप दिए र त्यसपछि ती कृतज्ञ ब्राह्मण शिव भक्तबाट बहिष्कृत भए र कराचीमा निवास गर्न थाले। त्यहाँ छोडेर कराचीमा निवास गर्न थाले। काञ्च्याम चक्रु निवासम भी शैव धर्म बहिष्कृता। शिव धर्मबाट बहिष्कृत भएका यी सबै काञ्ची क्षेत्रमा गएर यिनीहरू निवास गर्न थाले। अब यो काञ्च्यामलाई कराची भनेर यहाँ उल्लेख गरिएको छ। अब आज कराची पाकिस्तानको भागमा पर्दछ। जबकि यो प्रसङ्ग हामी दक्षिण भारतको प्रसङ्गको यो लोकेसन हो। अब यसरी वर्णन यहाँ गरिएको छ, जस्तो वर्णन छ त्यस्तै ढङ्गले नै म यहाँ वर्णन गरिरहेको छु। अरे यसरी गौतम त्र्यम्बकेश्वरको महात्म्य यसरी उत्पन्न भएको हो र यिनको सेवन गर्नाले, यो कथा श्रवण गर्नाले भुक्ति मुक्ति सबै प्रकारको सम्पदाहरू प्राप्त हुन्छ। त्र्यम्बकेश्वरको दर्शन गर्नाले, पूजा अर्चना गर्नाले सबै खालका मनोकामनाहरू पूर्ण हुन्छन् भनेर अन्तिममा उपसंहारमा वर्णन गरिएको छ। र यहाँ एउटा कुरो के मननीय सोचनीय छ भनेदेखि गौतम मुनिले जुन ब्राह्मणहरूलाई श्राप दिए, प्रायः आजको दिनमा आएर कलियुगमा विशेष रूपले यस्ता धूर्त छल कपटी ब्राह्मणहरू पनि यत्र तत्र हामीले देखेका सुनेका छौँ। एक थोक भन्ने अर्को थोक गरिदिने, त्यस्तो किसिमले छल कपटको सहारा लिएर आदि इत्यादि आचरण गर्ने पनि हामीले ब्राह्मण कुलमा जन्मिएका व्यक्तिहरूमा पनि यस्तो किसिमको चरित्रहरू देख्न सुन्नमा आउँछ। अब यी कतै तिनै गौतम मुनिकै श्रापबाट श्रापित भएका ब्राह्मणहरूकै वंशहरू त होइनन् भन्ने पनि एउटा शङ्का चाहिँ उत्पन्न हुन्छ। किनभनेदेखि ब्राह्मणले आफ्नो आचरणहरू छोड्दै गए। क्षेत्रीहरूलाई पनि जग्गा जग्गामा श्राप मिलेको छ, क्षेत्रीहरूले पनि आफ्नो आचरणहरू छोड्दै गए। वैश्यले पनि श्राप पाएको छ, वैश्यले पनि आचरण भ्रष्ट भएर हिँडेको, त्यस्तो किसिमको मतलब दुई जातिमा त्यस्तो किसिमको आचरण भ्रष्ट हुँदै गएको, आफ्नो प्रकृति प्रवृत्ति आफ्नो कुलगोत्र परम्परा अनुसारका कार्यहरू नगरेर अन्य किसिमका कार्यहरू गर्ने आदि इत्यादि प्रसङ्गहरू सुन्न देख्नमा भोग्नमा हामी सबैले गरिँदै आइरहेकै छौँ। समाजमा त्यस्तो किसिमको पनि घटना परिघटना हामीले देखेका सुनेका पनि छौँ। भन्नुको अर्थ यही हो कि प्राणीले प्राणीलाई सेवा गर्नुपर्दछ, प्राणीले प्राणीलाई दुःख दिनु हुँदैन, प्राणी मात्रको कल्याणका लागि अगाडि बढ्नुपर्दछ दुई जातिले। अनि ती आचरणहरूबाट भ्रष्ट हुँदै गएको समाजले गर्दाखेरि धेरै किसिमका विकृति र विसङ्गीय गतिहरू समाजमा मतलब व्याप्त हुँदै जानुको कारण पनि आफ्ना आफ्ना आचरण आफ्ना आफ्ना क्षेत्र र अधिकारहरूलाई त्याग्नाले नै यी सबै किसिमका घटनाहरू देख्न सुन्नमा आएका हुन् कि भन्ने एउटा शङ्का चाहिँ यहाँ निस्किन्छ। जे होस्, अब एउटै मात्रै घटनाक्रमलाई नै आधार मानेर गर्ने कुरो आएन। यही शिव पुराणले पहिले नै भनिसकेको छ। जुन त्रिपुर दहन गरिसकेपछि अरिहन ब्राह्मणलाई मरुभूमिमा गएर बस्नु, कलियुग निस्किसकेपछि तिमीहरू निस्किनु, आफ्नो धर्मको प्रचार गर्नु, आफ्ना आफ्ना शिष्यहरू प्रशिष्यहरू बनाउनु, आफ्ना आफ्ना जजमानहरू बनाउनु आदि इत्यादि पनि त्यहाँ भनिएको छ। भनिसकेपछि विभिन्न कारणहरू हुन सक्दछन्, तर कतै न कतै पूर्व सञ्चित कर्महरूका आधारमा नि हामीले यो जन्म लिनुपर्ने हुन्छ, यो शरीर जन्म लिनुपर्ने हुन्छ। त्यसैले जस्तो किसिमको कर्म हामीले गरेका थियौँ त्यही कर्मकै आधारमा हामी यो संसारमा आइरहेका हुन्छौँ। कर्म समाप्त नहुन्जेलसम्म हाम्रो मुक्ति पनि सम्भव हुँदैन। अनि त्यो पनि हो कि भन्ने पनि यस्ता किसिमका पनि शङ्का उपशङ्काहरू निस्किन सक्छन्। जे होस्, अब यो बृहत्तर छ हाम्रो धर्मशास्त्रका यी प्रसङ्गहरू। त्यसैले अब कहाँ के कुन आधारले यस्ता किसिमका घटनाहरू हुन्छन् या भइरहेका
हामीले देख्न सुन्नमा आइरहेका छौँ ती आफ्ना ठाउँमा विभिन्न कारणका माध्यमले नि सायद होलान् भन्ने चाहिँ हामीले विचार गर्नुपर्दछ। अब यस पछाडि 28औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। यहाँ 9औं ज्योतिर्लिङ्ग, 9वां ज्योतिर्लिङ्ग वैद्यनाथको उत्पत्ति र महात्म्यको वर्णन गरिएको छ। सूतजी शौनक आदि ऋषिहरूलाई अब वैद्यनाथको उत्पत्तिको विषयमा वर्णन गर्नुहुन्छ। अतः परम प्रवक्ष्यामि वैद्यनाथेश्वरस्य हि ज्योतिर्लिङ्गस्य महात्म्यं श्रूयतां पापहारकम्। अब यो वैद्यनाथ ज्योतिर्लिङ्गको महात्म्य सुन्नाले सबै पापहरू हरण हुन्छन्, त्यसैको विषयमा वर्णन गर्दछु भन्दै भन्नुहुन्छ। यो ज्योतिर्लिङ्ग रावणले शिवजीको तपस्याको फलस्वरूप प्राप्त गरेको हो। यसको वर्णन यस प्रकारले गरिएको छ। रावणो राक्षस श्रेष्ठो मानी मान परायण आरराध हरम भक्त्या कैलाशे पर्वतोत्तमे। रावणले चाहिँ तपस्या गरेर यो वैद्यनाथ शिवजी चाहिँ प्रकट हुनुभएको ज्योतिर्लिङ्गमा यस्तो किसिमको यसको उत्पत्तिको विषयमा यस्तो वर्णन छ। शिवजीलाई प्रसन्न गर्न रावण चाहिँ कैलाशमा गयो र कठोर तपस्या उसले प्रारम्भ गर्यो, किनभने रावण स्वयं शिव भक्त थियो। ग्रीष्ममा पञ्चाग्नि तापेर, वर्षामा भुइँमा, शीतकालमा जलमा बसेर नित्य हवन गर्दै कठोर तपस्या गर्यो। यो क्रम निरन्तर उसले चलाइ नै रह्यो। कैयौं वर्ष व्यतीत भए तर शिवजी प्रसन्न हुनु भएन। त्यस पछाडि आफ्ना 10वटा शिर सहित शरीरकै आहुति दिने दृढ निश्चय गरियो र एक एक शिर काट्दै उसले हवन गर्न थाल्यो। जब 10औं शिरको पालो आयो, 10औं टाउको जब पालो आयो र शिरच्छेद गर्न नै आँटेको थियो, त्यो पनि शिरच्छेदन गरिएको थियो भनेदेखि उसको प्राणान्त हुन्थ्यो। त्यसैले शिवजीले त्यो 10औं शिर काट्नुभन्दा पहिले शिवजी त्यहाँ प्रकट हुनुभयो र रोक्नुभयो। त्यस पछाडि शिवजीले सर्वप्रथम वैद्यले झैँ जस्तो वैद्य के गर्छ भनेदेखि चिकित्सक डाक्टरहरू जोड्ने, चिरफार गर्ने सबै चिज काम गर्छन्, सबै चिज गर्नुपर्ने हुन्छ अपरेसन गर्दाखेरि। त्यसै गरी शिवजीले पनि अपरेसन यहाँ गर्नुभयो। के गर्नुभयो भनेदेखि वैद्यले झैँ रावणका काटिएका चिज जति पनि शिरहरू थिए एक एक गरेर जोडिदिनु भयो, योग गराइदिनु भयो। अनि वर माग्न त्यस पछाडि रावणका 10 शिर भए। त्यस पछाडि वर माग्न भनेपछि रावणले भन्यो यसरी शिवजीद्वारा रावणका शिर वैद्य चाहिँ जोडिदिएको हुनाले जुन शिवजीको शिवलिङ्गमा उसले उपासना गरिरहेको थियो त्यही शिवलिङ्गबाट शिवजी यसरी प्रकट भएर जोडिदिएको हुनाले त्यो शिवलिङ्गको नाम चाहिँ वैद्यनाथ भनेर नामाकरण हुन पुग्यो। अमोघयः सुदृष्ट्या वैद्यः वद्यो जितानिमेः शिरांसि सन्दयित्वातु दृष्टानि परमात्मनः। शिरांसि सन्दयित्वातु, ती शिरहरूलाई चाहिँ सन्धि गराएको अर्थात् योग गराएको जोडिदिएको हुनाले नाम वैद्यनाथ हुन पुग्यो। रावणले अब त्यति पछाडि त रावणले भगवान शिवजीको पहिले त पूजा अर्चना गर्यो, स्तुति गर्यो, अनि अतुलित बल पराक्रम त्रिलोक विजय हुने उसले वर मागेर अन्तिममा भनौँ तपाईँ पनि मसँगै लङ्का हिँड्नुहोस् र वहीँ रहनुहोस्, यसरी उसले अन्तिममा त्यही नै वरदानका रूपमा प्रार्थना गर्यो, अनुरोध गर्यो। यसरी रावणले वर मागेपछि भगवान शिवजी धर्म सङ्कटमा पर्नुभयो। अतुलित बल पराक्रम त उनले वरदानका लागि प्रदान गर्नुभयो, तर साथमा जान चाहिँ शिवजीले मान्नु भएन। अब सिधै मनाता गर्नु भएन र अन्तिममा भन्नुभयो यो लिङ्ग जुन तिमीले पूजा गरेका थियौ तीबाटै म प्रकट भएको हुँ, यही लिङ्गमा मेरो सबै किसिमको मेरो आशीर्वाद छ, म यसैबाट प्रकट भएको हुँ। त्यसैले यही शिवलिङ्ग नै तिमी लिएर जाऊ, म साक्षात् तिम्रै नगरमा बसेको त्यस्तो किसिमलाई तिमीलाई प्रतीति हुनेछ। अनि यसैमा मेरो सार पनि सन्निहित छ र यसमा म नित्य रहन्छु पनि। तर अब यो तिमीलाई म दिन त दिँदैछु, तर एउटा शर्त चाहिँ
छ है। अब त्यो शर्त चाहिँ तिमीले ध्यान राख्नु भनेर शिवजीले सम्झाउँदै भन्नुभयो अन्तिममा, यदि यो लिङ्गलाई एकचोटि कहीँ कतै कुनै पनि कारणले यदि राख्यौ भनेदेखि फेरि तिमीले चाहिँ उठाउन सक्दैनौ, यो उठ्दैन नि। यो चाहिँ उनले अन्तिममा शिवजीले यसरी भनिदिनु भयो, भूमौ लिङ्गम यदा त्वं च स्थापयिष्यसि यत्र वै स्थास्य तत्र न सन्देहो यथेक्षसि तथा कुरु। कहीँ भुइँमा राखिदियो भनेदेखि फेरि यो चाहिँ उठ्दैन है, उठाउन सक्दैनौ, यो चाहिँ तिमीलाई शर्त छ भन्नुको अर्थ एकचोटि तिमीले यहाँबाट लिएर हिँडेपछि सिधै जहाँ लगेर राख्नुपर्ने हो, जहाँ तिमीलाई चाहिन्छ त्यहीँ लगेर राख्नु भनेर यसरी सचेत गराउनु भयो। र यसरी शिवजीद्वारा वर र लिङ्ग प्राप्त गरेपछि रावण अन्तिममा कृतकृत्य पनि भयो। वन्दन गर्यो भगवान शिवजीलाई प्रार्थना गर्दै, अनि जब जब मेरो सहायताको जरुरत पर्छ, मलाई सहायताको जरुरत पर्छ, म फेरि उपासना आराधना नित्य गरिरहन्छु, मलाई आशीर्वाद दिइरहनु होला भन्दै लङ्कातिर उसले त्यस पछाडि शिवजीसँग विदाई भएर त्यहाँ प्रस्थान गर्यो। अब लङ्काका लागि कैलाशबाट हिँड्दाखेरि भयो के भनेदेखि मार्गमा शिव मायाले उसलाई लघु शङ्काको तीव्र इच्छा भयो। जहाँ जाँदै लघु शङ्काको तीव्र इच्छा भयो। आसिन मूत्रोत् सर्ग कामो मार्गे हि शिव मायया। लघु शङ्काको तीव्र कामनाले शिव मायाले मोहित भएर त्यस्तो किसिमको स्थितिमा हुन पुग्यो। त्यसपछि रावणले यताउता हेर्यो, कसैलाई हातमा राख्न दिएर लघु शङ्का गर्ने उसले विचार गर्यो त्यो शिवलिङ्गलाई। यत्तिकैमा एउटा गोठालोलाई रावणले देख्यो र शिवलिङ्ग उसले छिटो छिटो गरेर उसले पक्रायो र अनि शिवलिङ्गको पक्राएर आफू लघु शङ्कातिर गर्नतिर लाग्यो। तर शिवलिङ्गको भार त्यो गोपले, त्यो गोठालोले सहन गर्न सकेन र भुइँमा राखे। अब एकचोटि राखेपछि उठाउन सम्भव थिएन। त्यही लिङ्ग नै वैद्यनाथ ज्योतिर्लिङ्गको नामले प्रसिद्ध भयो। यसरी वैद्यनाथको प्राकट्यको उत्पत्तिको प्रसङ्ग छ। पुराणान्तरमा यो पनि वर्णन छ कि गणेशजी नै गोपको रूप धारण गरी त्यति बेला त्यहाँ प्रकट हुनुभयो र उनकै हातद्वारा यो शिवलिङ्गको स्थापना भएको हो। गोपनी गणेशजी बनेर त्यहाँ प्रकट भएर यसरी स्थापित भएको भन्ने पुराणान्तरमा कथामा यस्तो पनि वर्णन छ। अब यस पछाडि के घटना घटो भनेदेखि यता अब रावण आयो लङ्का, शिवजीसँग वरदान प्राप्त गरेर आयो। अब शिवलिङ्ग त उसले छोड्नु पर्यो बाटैमा, जहाँ छोडिएको ती नै वैद्यनाथ धाम भनेर आज ज्योतिर्लिङ्गका रूपमा हामी सबै उपासना गर्दछौँ, जाने आउने गर्दछौँ। कतिपय त गएर दर्शन गरिसक्नु भएको छ, कतिपयले दर्शन गर्नै जाने उसमा हुनुहुन्छ। त जे जस्तो भए पनि त्यसरी ज्योतिर्लिङ्गको प्राकट्य भयो। उता रावणले भगवान शिवजीसँग यसरी वरदान प्राप्त गरेपछि त्रिलोक विजयीको उसले प्रारम्भ गर्यो। सबैसँग अन्तिममा सबैतिर विजय प्राप्त गरो र कर लिएर लङ्कामा बसेर राज्य गर्न थाल्यो। सबैसँग कर लिन्थ्यो यो रावणजी। अनि देवताहरू चिन्तित भए र नारदजीलाई, किनभने देवताहरूसँग पनि यो कर लिन्थ्यो, र अन्तिममा देवताहरूले नारदजीलाई अनुरोध गर्दै भने रावणको घमण्डलाई चुर गरी पतन गराउने उपाय गर्नु पर्यो, नत्र हामीलाई त यसले बाँच्ने, हामीलाई यसले गर्ने अधिकारबाटै वञ्चित गरायो, हाम्रो सबै पावरहरू यसले लियो आदि इत्यादि भनेर यसरी अनुरोध गरिसकेपछि देवताहरूको कार्य सम्पादन गर्न नारदजी त्यस पछाडि राजी हुनुभयो र लङ्काका लागि प्रस्थान गर्नुभयो। रावणलाई भेट्नलाई उहाँ पुग्नुभयो र रावणलाई लङ्कापुरीमा गइसकेपछि रावणले सत्कार पनि गर्यो र सबै पाद्य अर्घ आचमन आदिले सबैले सत्कार गरिसकेपछि भगवान शिवजी प्रसन्न भएको, तपस्या गरेको आदि
र उहाँले दिएको वरदान आदिको विषयमा पनि उसले सविस्तार सबै वर्णन गर्यो। नारदजी सुन्दै जानुभयो। सबै उसले जे भनिरहेथ्यो सबै सुन्दै जानुभयो र अन्तिममा भन्नुभयो नारदजीले, हे रावण, तिमीले जति कुरा गर्यौ सबै ठिकै होलान्, तर एकचोटि परिक्रमा मतलब एकचोटि तिमीले परीक्षा गर्यौ भने झन् तिम्रो बल र पराक्रमको सिद्धि हुन्छ। त्यसैले किन अब एकचोटि किन परीक्षा गर्दैनौ? तिमीसँग यत्रो अतुलनीय बल छ कि छैन कि? त्यो त अब बाहिरका मान्छेहरूलाई तिमीले जित्यौ, त्रिलोकमा जितेर तिमीले बसमा राख्यौ, त्यो त ठिकै छ, तर जसले वरदान दिएको उनीकै चाहिँ किन परीक्षा गरेर हेर्दौ न भनेर यसरी नारदजीले उक्साउनुभयो। र नारदजीले भन्नुभयो कि एकचोटि तिमी कैलाश पर्वतमा जाऊ र त्यो कैलाश पर्वतलाई उखेल। तिमीसँग त अतुलनीय पराक्रम त छँदैछ, बल छँदैछ, उखेल र अलिकति हल्लाऊ पनि त्यो कैलाश पर्वतलाई, र हल्लाएर ती थपक्क राखिदिने। यति गर्यौ भने साँच्चीकै त्रिलोकमा अतुलनीय बलशाली मानिनेछौ। किनभने शिवजी बसेकै त्यो कैलाश पर्वतलाई नै यसो उखेलेर हल्लाएर ती राखिदेऊ भनेदेखि त तिमीसँग ल त्रिलोक विजयीको बल र पराक्रम रहेछ भनेर सबैले प्रशंसा पनि गर्नेछन् भनेर यसरी नारदजीले यसरी उकासी दिनुभयो। त्यसैको वर्णन यहाँ सूतजी गर्नुहुन्छ। कैलाशोद्धरणे यत्न कर्तव्यश्च त्वया पुनः यदि चैवोद धृतश्चायं कैलाशो हि भविष्यति तदैव सफलम सर्वम भविष्यति न संशय। त्यस पछाडि मात्रै तिमी सबैतिरबाट सफल भएका भन्ने मानिनेछौ। यसरी भनिसकेपछि नारदजीको सल्लाह चाहिँ रावणलाई उचित लाग्यो। एक त कुरो त सही नै गरे, मसँग यत्रो पराक्रम छ, बल छ भनेदेखि म किन नगरौँ, एकचोटि यो पनि परीक्षा गरेर हेरौँ भन्ने उसलाई लागिहाल्यो। नारदजी त त्यहाँ उकासी दिएर हिँड्नुभयो, आफ्नो गन्तव्यतिर लाग्नुभयो। रावण चाहिँ अनि तुरुन्तै त्यस पछाडि कैलाश पुग्यो र जहाँ उनले तपस्या गरेको थियो, जुन शिवजीकै निवास स्थान, त्यो कैलाश पर्वतलाई नै उसले उखेल्यो, आफ्नो बाहुबलले उखेल्यो र हल्लाउन थाल्यो। जसरी नारदजीले भनेका थिए त्यसै गर्न थाल्यो। अब यता शिवगण र शिवा आश्चर्यान्वित भए। जति पनि थिए शिवगण, शिव परिकरहरू, शिवानी सबै आश्चर्य हुन पुगे। तुरुन्तै पार्वतीले थाहा पाइन् र अन्तिममा शिवजीलाई व्यङ्ग गर्दै पार्वतीले भनिन्, तपाईले शान्त भक्तलाई अतुलनीय बलशाली हुने वरदान दिनुभएको थियो, अब त्यसको फल पनि तपाईले भोग्नुहोस् भन्दै यसरी व्यङ्ग गरिन्। अनि त्यस पछाडि त शिवजी क्रोधित भएर बलको घमण्डी रावणलाई श्राप दिँदै त्यति बेलै शिवजीले भन्नुभयो, रे रावण दुर्भक्त मा गर्भ बहदुरमते शीघ्रम च तब हस्तानाम दर्पघ्नश्च भवेदिय। हे रावण, तेरो बल र घमण्डलाई नाश गर्ने वीर धीर पुरुष शीघ्र नै जगतमा अवतरण हुनेछ र तेरो भुजालाई ठिक गर्नेछ। जुन भुजा खुजुली भएर तैँले यसो यहाँ आएर मलाई नि यस्तो च्यालेन्ज दिइस् भनेर यसरी शिवजीले त्यसरी श्राप दिनुभयो। त्यस पछाडि नारदजी देवता समीप आउनुभयो, सबै वृत्तान्त सुनाइदिनुभयो। देवता अत्यन्त प्रसन्न भए, प्रतीक्षा गर्न थाले। पछि विष्णुले रामको अवतार र शिव पार्वतीले हनुमानको अवतार लिई रावणको संहार गरेर त्रिलोकमा शान्ति स्थापना गर्नुभयो। शिवजीको यो वैद्यनाथ ज्योतिर्लिङ्ग अवतार भुक्ति मुक्ति प्रदायको दर्शन पूजा अर्चन र यस कथानकलाई सुन्दा सुनाउँदा शिव सायुज्यता प्राप्ति हुन्छ भन्दै यसको अन्तिममा उपसंहार वर्णन गरिएको छ। यस पछाडि 10औं ज्योतिर्लिङ्ग नागेश्वरको उत्पत्तिको महिमाको वर्णन छ। सूतजी अगाडि वर्णन गर्नुहुन्छ। अथात सम्प्रवक्ष्यामि नागे साख्यं परात्मनः ज्योतिरूपं यथा जातं परमं लिङ्गमुत्तमम्। अब यो नागेश्वर
ज्योतिर्लिङ्ग कसरी प्रकट हुन पुग्यो त्यसको वर्णन म गर्दछु। भन्दै सुतजी भन्नुहुन्छ, पार्वतीको वरदानले मदोन्मत्त भएकी एक दारुका नामकी राक्षसी र उनका पति दारुक थिए। यी दम्पति पराक्रमी र बलशाली थिए र पश्चिम समुद्रको तटको 16 योजन वर्गाकार 64 मिल, जसलाई 16 योजन भन्नाले 64 मिल त्यस्तो किसिमको वर्गाकार क्षेत्रमा यिनीहरू बस्दथे। यो वन पनि पार्वतीले नै दिएकी थिइन्। यी राक्षस दम्पतिकै नामबाट यो प्रसिद्ध भयो, मतलब यो वन प्रसिद्ध भयो, जसलाई दारुका वन भनिन्छ। र यही वनमा आफ्ना राक्षसगणको अधिपति भएर यी बस्दथे र अन्य प्रजालाई बिस्तारै बिस्तारै सताउन थालेका थिए, दुःख दिन्थे। र यो वन सबै सामग्रीले भरिभराउ, किनभने मा जगदम्बिकाले दिएको वन थियो, यो क्षेत्र थियो। त्यसैले सबै प्रकारका सुख सम्पदाहरूले भरिपूर्ण थियो, अर्थात् वृक्षलताहरूले भरिपूर्ण, फल आदिले भरिपूर्ण, सस्यशालिनी यस्तो किसिमको वन थियो, समृद्धशाली थियो। जे आवश्यकता यिनीहरूलाई चाहिन्थ्यो या हुन्थ्यो त्यो सबै यो वनमा उनीहरूलाई प्राप्त थियो। यता दारुक दम्पतिको व्यवहार र आचरणबाट प्रजा दिनानुदिन दुखी हुँदै गए र एक दिन शिवभक्त और्व ऋषिलाई उनीहरूले सबै वेदनाहरू सुनाए र और्व ऋषि पनि कुपित भएर अन्तिममा यिनीहरूलाई श्राप दिँदै भने, पृथिव्याम यदि रक्षांसि ईश्वरुवै प्राणिनस्तदा स्वयं प्राणिर्वियुज्येयः राक्षसा बलवत्तरः भनेर यसरी और्व ऋषिले भन्नुभयो कि यिनले पृथ्वीमा हिंसा यज्ञ विध्वंस गर्ने साथ यिनीहरू समाप्त हुनेछन्, तिमीहरू चिन्तित नहौ भनेर यसरी प्रजाहरूलाई सान्त्वना दिँदै अब त्यतातिर प्रवृत्त हुने साथै यिनीहरू पनि नष्ट हुनेछन् भन्ने यस्तो किसिमको श्राप पनि दिनुभयो। और्व मुनिले श्राप दिएको सुनेर देवता पनि उता प्रसन्न हुन पुगे। दारुकासँग युद्ध गर्न त्यति बेलै उनीहरू तत्पर भएर पुगे। यो देखेर दारुक घबरायो र किम कर्तव्य विमूढ भयो। अब देवताहरूसँग त पाला पढ्नु भनेको त सानोतिनो कुरो होइन भन्ने उसलाई लाग्यो। किम कर्तव्यम क्व गन्तव्यम सङ्कट समुपागतः। अब त सङ्कटमा उपस्थित भयो, के गरौँ कसो गरौँ भन्ने त्यस्तो किसिमको स्थितिमा ऊ पुग्यो। सङ्कटापन्न अवस्था सिर्जना भएपछि दारुका राक्षसीले पार्वतीले दिएको शक्तिलाई सदुपयोग गर्दै 16 योजनको दारुक वनलाई उखेलेर समुद्रको बीचमा स्थापित गर्ने निर्णय गरिन् र त्यही गर्न पुगिन् र समुद्रको बीचमा लगेर स्थापित गराएर ती गणहरूका साथमा यिनीहरू बस्न थाले। समुद्रस्य च मध्येशः संस्थिता निर्भयः तदा। समुद्रको बीचमा लगिसकेपछि उनीहरू निर्भय भएर त्यहाँ रहन थाले। समुद्रको बीचमा बस्दा त यिनीहरू निर्भय त भए, तर आफ्नो प्रवृत्ति भने यिनीहरूले बिर्सिएन। जुन दुष्ट प्रवृत्तिको भनिन्छ नि, दुष्ट प्रवृत्तिको कुकुरको पुच्छर जति वर्ष ढुङ्गाएर आए पनि टेढोको टेढै हुन्छ भने यस्तै हो यो पनि। अब उनीहरूको प्रवृत्ति चाहिँ उनीहरूले बिर्सिएनन्, अर्थात् प्रवृत्तिलाई चाहिँ उनीहरूले निरन्तरता दिए। जो समुद्रमा नौका लिएर आउँथे उनीहरूलाई समाप्तै कारागारमा कैदी बनाउन थाले। एकचोटि धेरै नौका एकै साथ आउँदै गरेको देखेर राक्षसी दारुका समुद्रमा प्रवेश गरिन् र जलमार्गलाई अवरुद्ध गरिन्, जसको कारण सबै नौका एकत्र हुन पुगे र पूर्ववर्ती सबैलाई कारागारमा कैदी बनाए। कैदी भएपछि सबै दुखी हुन पुगे, विलाप गर्न थाले, रुन कराउन थाले। बद्धास्ते निगणैर्लोकाः संस्थिता बन्दनालये अतीव दुःखमाजग्मुः भर्त्सितास्ते मुहुर्मुहुर्। आफूलाई नि धिक्कार सम्झिँदै अब यस्तो किसिमको उनीहरू रुन कराउनतिर लागे। ती नौकामा जति पनि थिए ती सबै कैदी भइसकेपछि जेलखानाभित्र बस्नु परेपछि यसरी सबै रुन कराउन थाले, विलाप गर्न थाले। र तिनै कैदी मध्ये सुप्रिय नामका वैश्य यी सबैका स्वामी थिए र सच्चरित्रवान थिए, शिवभक्त थिए
र बिना शिव पूजा अर्चना यिनी खाना पनि खाँदैनथे। सधैँ भस्म रुद्राक्ष धारण गर्दथे र उनले कारागारभित्रै सबैलाई पार्थिव लिङ्गको मानसोपचारले पूजन अर्चन ध्यान गर्ने विधि पनि सिकाए र सबैलाई ओम नमः शिवाय पञ्चाक्षर मन्त्र जप गर्न पनि लगाए। भगवान शिवजीले हामीलाई रक्षा गर्नुहुनेछ भनेर यसरी सबैलाई त्यो सिकाए पनि र ओम नमः शिवायको जप गर्नका लागि पनि लगाए। नमः शिवाय मन्त्रेण ध्यायन्तः शङ्करं स्थिता। ती कही जेलखानाभित्रै नै यिनीहरूले सबैले नमः शिवाय मन्त्रलाई जप गर्दै अब शिवजीको आराधना गर्नतिर लागे। यसरी कैदीहरूले 6 महिना बिताए। यसै बीचमा राक्षस दारुकलाई थाहा भयो कि कारागारभित्र सुप्रिय वैश्य सहित सबै कैदी केही अप्रिय विधि गर्दैछन् भन्ने उनलाई थाहा भयो। त्यस पछाडि तुरुन्त शस्त्र अस्त्रले सुसज्जित भयो र आफ्ना सहचर गणलाई पनि साथमा लिएर कारागारमा गयो र धम्क्याउन थाल्यो। दारुकले भन्यो कि किम ध्यायसी हि वैश्यः त्वं सत्यं वद ममाग्रतः एवं सती न मृत्युस्ते मम वाक्यम च नान्यथा। तिमीहरू के चिजको के प्राप्तिका लागि तिमीहरूले ध्यान गरिरहेका छौ? तिमीहरूले सत्य कुरो गर। यदि सत्य गर्यौ भनेदेखि तिमीहरू बच्नेछौ। यदि सत्य कुरो गर्यौ न, सही कुरो गर्यौ न भनेदेखि तिमीहरू मबाट मृत्यु प्राप्त हुनेछौ। मृत्युस्ते मम, अर्थात् मबाट तिमीहरूले मृत्यु प्राप्त गर्नेछौ भनेर यसरी उसले गएर धम्क्यायो। सबै बन्दीजन भयभीत हुन पुगे। सुप्रियाले त्यति बेलै शिवजीको शरण लिए। ध्यानको साथ उनले स्तुति गाए, तर उनले राक्षसलाई केही उत्तरै दिएनन्। उत्तर नआएपछि दारुक कुपित भयो र अस्त्र उठाएर प्रहार गर्नै आँट्दा एकाएक शिव परिवार त्यही प्रकट हुनुभयो र चारैतिर स्तम्भ एवं दिवाल पनि खडा भयो। मध्यमा ज्योतिर्लिङ्ग सहित शिव परिवार त्यहाँ प्रकट हुनुभयो। मध्ये ज्योतिर्स्वरूपम च शिवरूपम तदुद्भूतम परिवार समायुक्तम दृष्ट्वा चा पूजयत सबै शिव परिवार नै त्यहाँ प्रकट हुन पुगे। सुप्रिय वैश्य सहित सबै बन्दीजनहरूले शिवजीलाई वन्दन र पूजा अर्चना गरे। शिवजीले वैश्यलाई पाशुपत अस्त्र प्रदान गरे र यही अस्त्रद्वारा राक्षस दम्पति र गणलाई सुप्रिया वैश्यले चाहिँ उनीलाई संहार गरे। त्यस पछाडि दारुका वनलाई आशीर्वाद दिँदै भगवान शिवजीले भन्नुभयो, अस्मिन् वने सदावरणा धर्म वै सम्भवन्तु च ब्राह्मणः क्षत्रियः विंशां शूद्राणां हि तथैव च। अब यो वनमा चाहिँ वर्णाश्रमी शिव धर्मोपदेशक र प्रवर्तक मात्र रहनेछन्, अरू यहाँ रहने छैनन्। अर्थात् अरूका लागि यो वन उपयुक्त हुने छैन। त्यस पछाडि वैश्य सहित देवता ऋषि मुनिहरूले स्तुति र प्रार्थना गरेपछि शिवा त्यो वनको विवरमा चाहिँ नित्य निवास गरी सबैको मनोरथ पूर्ण गर्न थाल्नुभयो, जो नागेश्वर नागेश्वरी नामले प्रसिद्ध ज्योतिर्लिङ्ग हुन पुग्यो। त्यही वनकै विवरमा चाहिँ नाग र नागिनीको रूपमा भगवान शिवजी व्यापक भएर त्यहाँ विराजमान हुनुभयो। ज्योतिर्लिङ्ग जुन शिवजी जहाँ प्रकट हुनुभएको थियो त्यो ज्योतिर्लिङ्गको रूपमा स्थापित हुन पुग्यो। ज्योतिर्लिङ्ग स्वरूपो हि नाम्नां नागेश्वरः शिव नागेश्वरी शिवा देवी बभूव च सतां प्रियौ। र यस्तो किसिमको यो नागेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिको यहाँ प्रसङ्गको वर्णन। र यो ज्योतिर्लिङ्गको दर्शन पूजन महात्म्य श्रवण पठन गर्नाले इह परलोक दुवैको कल्याण हुन्छ भन्दै अन्तिममा उपसंहार गरिएको छ। यस पछाडि 11औं ज्योतिर्लिङ्ग रामेश्वरको उत्पत्तिको महिमाको यहाँ वर्णन गरिएको छ। सुतजी अगाडि वर्णन गर्नुहुन्छ, अतः परं प्रवक्ष्यामि लिङ्गं रामेश्वराविदम् उत्पन्नं च यथा पूर्वं ऋषय शृणुतादरात्। अब रामेश्वर शिवलिङ्ग दक्षिण भारतको समुद्र तटमा स्थित छ। भगवान विष्णुको अवतार श्री रामजीले स्थापना गरेका हुन्। रामजीले स्थापना गरेको हुनाले यसको नाम रामेश्वर हुन पुगेको हो। आफ्नी पत्नी सीता अन्वेषण गर्ने क्रममा वनवासी श्रीराम
लक्ष्मण किष्किन्धा पर्वतमा पुग्नुभयो। सुग्रीव हनुमान जाम्बवन्त अंगद आदि वानर भालुहरूसँग मित्रता गर्नुभयो। पछि हनुमानजीले सीता रावणको राजधानी लङ्कामा छिन् भन्ने सूचना सीताजीको चूडामणि र श्रीरामजीलाई दिएर पुष्टि पनि गरे। त्यस पछाडि लङ्कामाथि चढाई गर्ने तयारी भयो। यसै सिलसिलामा वानर सेनाको साथ लिएर दक्षिण समुद्र तटमा भगवान श्रीरामजी वहाँ पुग्नुभयो। विशाल समुद्रलाई पार गर्नु सजिलो थिएन। साथमा 18 पद्म वानर सेनाहरू थिए। यसै बीचमा श्रीरामजीले समुद्रको किनारमा शिवभक्त रावणलाई वध गर्ने शक्ति प्राप्त होस् भनी पार्थिव लिङ्ग स्थापना गरी षोडशोपचारले पूजन अर्चन स्तोत्र जप र प्रार्थना गर्नुभयो। पाहि मां शरणापन्नं त्वद्भक्तं दीनमानसं सहायं ते विना नाथ मम कार्यं हि दुर्लभम्। तपाईं मेरा लागि सहायक बनिदिनुहोस्, नत्र भनेदेखि यो कार्य सम्भव छैन भनेर यसरी तपाईंको भक्त दुर्जय छ, तपाईंको कृपा बिना उसलाई वध गर्न सम्भव छैन। त्यसैले तपाईंको शरणापन्न भएको छु, रक्षा गर्नुहोस्। अप्यहम तब दासोस्मिन् त्वदधीनश्च सर्वथा। तपाईंको अधीनमा म छु, तपाईंको म दास हुँ। यसरी श्रीरामजीले महादेवको पूजा अर्चना स्तुति वन्दनाले गरे। त्यस पछाडि भगवान शिवजी प्रसन्न हुनुभयो। वरदान प्रदान गर्न ज्योतिर रूपमा परिवार सहित वहाँ प्रकट हुनुभयो। साङ्गम सपरिवारश्च ज्योतिरूपो महेश्वर यथोक्त रूपमलम कृत्वाभि अभवत द्रुतम। ती भगवान शिवजी यसरी परिवार सहित सपरिवार प्रकट हुनु भइसकेपछि शिवजीले वरदान माग्न भनेपछि रामजीले रावणमाथि विजय प्राप्तको आशीर्वाद र लोक कल्याणार्थ परिवार सहित यही पार्थिव शिवलिङ्गमै सधैँका लागि विराजित हुनुहोस् भनेर यसरी याचना गरेपछि शिवजीले दुवैलाई स्वीकार गर्दै अन्त्यमा तथास्तु भन्दै आशीर्वाद पनि दिनुभयो र त्यही ज्योतिर्लिङ्गमा विराजित पनि हुनुभयो। रामजीद्वारा स्थापित यस ईश्वरको लिङ्ग भएको हुनाले रामेश्वर ज्योतिर्लिङ्गको नामले भूलोकमा प्रसिद्ध हुन पुग्यो। यसको दर्शन पूजा अर्चनाले भुक्ति मुक्ति सबै किसिमका फल प्राप्ति हुन्छ। सङ्कटावस्थालाई पार लगाउने यो शिवलिङ्ग हो। र त्यस पछाडि शिवजीको यो अहेतुक कृपाले सेतुबन्ध लगायत रावण संहार गरी सीता सहित अयोध्या पछि राम फर्किनुभयो र राज्यभार सञ्चालन गर्न थाल्नुभयो। रामेश्वराविदं दिव्यं शृणुतां पापहारकं भन्दै अन्तिममा यसरी उपसंहार गर्दै यो ज्योतिर्लिङ्गको महिमाको यहाँ पूर्ण गरिएको छ। अब यस पछाडि 12औं ज्योतिर्लिङ्ग घुष्मेश्वरको उत्पत्ति महिमाको वर्णन सूतजी अगाडि गर्नुहुन्छ। जहाँ घुष्माको शिवभक्तिले मृतपुत्र जीवित हुन पुगेको अत्यन्त रोचक कथा प्रसङ्ग छ। यो कसरी घुष्मेश्वर शिवलिङ्ग स्थापित हुन पुग्यो आदि इत्यादिको यो मार्मिक प्रसङ्गलाई अब अगाडिका प्रसङ्गमा श्रवण गरौँ। सूतजी यहाँ वर्णन गर्नुहुन्छ। अतः परं च घुष्मेशं ज्योतिर्लिङ्ग उदाहृतं तस्यैव च सुमाहात्म्यं श्रूयन्ता ऋषि सत्तमा। यो घुष्मेश्वर शिवलिङ्ग दक्षिण भारतमा अवस्थित छ। त्यहाँ एउटा श्रेष्ठ पर्वत छ देवगिरी नाम गरेको र यसैको निकटमा भरद्वाज कुलमा उत्पन्न सुधर्मा नामका ब्रह्मवेत्ता ब्राह्मण बस्दथे। कतै यिनको नाम सुमेधा पनि भनिएको छ। सुमेधा ब्राह्मण भनेर पनि उल्लेख गरिएको छ। यिनकी पत्नीको नाम थियो सुदेहा। यी दम्पति शिवजीको एकदम भक्ति भावले प्रेयर गर्दथे, पूजन अर्चन गर्दथे। देवता अतिथिहरूको अत्यन्त सेवा गर्दथे। अग्निहोत्री थिए। सुधर्मा त्रिकाल सन्ध्या गर्दथे। वेदशास्त्रका मर्मज्ञ थिए। शिष्यहरूलाई वेद पढाउँथे। यी दुवै शिवभक्तहरूका साथ अत्यन्त प्रेम भाव राख्दथे। यी दुवै सबै यसरी सबै किसिमका सुख सम्पदा हुँदाहुँदै देवता अतिथिहरूको सेवा पूजा आराधना
आदि गर्दा गर्दै पनि यिनीहरूको एउटा पाटो भनेको चाहिँ कमजोर थियो, त्यो भनेको चाहिँ सन्तान थिएनन्। यिनीहरूले यिनकी ऋतुकाल त्यत्तिकै व्यर्थ जान्थ्यो। त्यसैले पत्नी सुदेया दुखी थिइन्। आयुर्बहुं व्यतीताय तस्य धर्म प्रकुर्वत पुत्रश्च नाभवत् तस्य ऋतुस्यादफला स्त्रिया। ऋतु धर्म त्यत्तिकै असफल भएर जान्थ्यो, अर्थात् सन्तान यिनीहरूको प्राप्ति भएन। र यो सबै चिजलाई विचार गर्दै पत्नीको मनोभावलाई विचार गरेर, अब यी त ब्रह्मवेत्ता थिए, आध्यात्म ज्ञानले, वेदान्त दर्शनले, अद्वैत दर्शनले उनी चाहिँ आफ्नी पत्नीलाई सम्झाउँथे, आत्मा नै अमर हो, त्यसैले हामीलाई पवित्र गराउँछ, आत्मा तत्त्वलाई नै हामीले शुद्ध बनाउनु पर्दछ। बाँकी परिवारजन अर्थात् पुत्र पुत्रादि परिवारजन भनेका त स्वार्थका लागि मात्रै हुन्। सङ्कटमा आत्मालाई नै उद्धार गर्ने हो। का माता कह पिता पुत्र को बन्धुश्च प्रियश्च कह सर्वम स्वार्थपरम देवी त्रैलोक्यम नात्र संशय। सबै संसारमा माता पिता पुत्र बन्धु परिवार यी सबै स्वार्थका लागि मात्रै एकअर्काप्रति समर्पित हुने हुन्। जहाँ स्वार्थ हुँदैन त्यहाँ उपेक्षा हुन्छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ अपेक्षा हुन्छ, आदि इत्यादि भनेर उनले वेदान्त दर्शनका अत्यन्त दिव्यतम प्रसङ्गले उनी सम्झाउँथे। यसरी आत्मापरक दर्शनले उनीले सम्झाउँथे। पछि सुधर्माले सन्तानोत्पत्तिका लागि प्राय सबै उनले उपाय गरे जे शास्त्रमा वर्णन छन्। तर दैवेक्षा नै अनुकूल नभएपछि के लाग्छ र? त्यसमाथि सुदेयालाई छरछिमेकीहरूले यो त निसन्तान हो, बाजी हो भनेर अर्कै नजरले प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यवहार गर्न थाले, जसको कारण दिनानुदिन दुखित हुँदै गइन् र एक दिन पति सुधर्मालाई अर्को विवाह गरी सन्तान उत्पन्न गर्ने अनुरोध गर्न पुगिन्। अब यसरी अनुरोध गर्न गइसकेपछि सुधर्मा र घुष्माको त्यस पछाडि विवाह हुन्छ। अब पत्नीको अनुरोध र परिवारलाई दुवैलाई मध्यनजर गर्दै सुधर्माले अन्ततो गत्वा दोस्रो विवाह गर्ने निर्णयमा पुगे। संयोगवश घुष्माका माता पिता सुधर्माको साथ विवाह गर्न तयार पनि भए र केही समय पश्चात उनीहरूको विवाह भयो। घुष्मा पनि पति र सुदेया दिदीको सेवा गर्दै नित्य 101 पार्थिव शिवलिङ्गको पूजा गरी नजिकैको तलाउमा पोखरीमा विसर्जन गर्थिन्। घरमा शान्त वातावरण थियो। सुधर्मा पनि दुवै पत्नीलाई सम्मान व्यवहार गर्दथे, भेदभाव गर्दैनथे। यसरी सौहार्दपूर्ण वातावरणमा गृहस्थी जीवन यिनीहरूको अगाडि बढ्यो। यता घुष्माको पार्थिव लिङ्ग पूजनको क्रम 1 लाख पुग्ने साथ शिवजी प्रसन्न हुनुभयो। घुष्मा गर्भवती हुन पुगिन्। समय आएपछि सर्वगुण सम्पन्न पुत्र लाभ सुधर्माको परिवारमा भयो। सबै प्रसन्न हुन पुगे। लक्ष संख्या भवत पूर्णः सर्वकाम फलप्रदा कृपया शङ्कर शैव तस्याः पुत्रो व्यजायत। 1 लाख शिवलिङ्गको पूजा अर्चना, पार्थिव शिवलिङ्गको पूजा अर्चना गरिसकेपछि उनीहरूलाई भगवान शिवजी प्रसन्न भएर पुत्र प्रदान गर्नुभयो। पुत्र लाभ भएपछि सुधर्मा, सुदेया, घुष्मा अत्यन्त प्रसन्न हुन पुगे। घुष्मालाई सबैले बधाई दिन पुगे। मान र इज्जत र प्रशंसा दिनानुदिन अब घुष्माको बढ्दै गयो। जब घुष्मालाई विशेष सम्मान र प्रशंसा सबैले गरे, त्यस पछाडि सुदेया सौतिली ईर्ष्याले जल्न थालिन्। उनलाई भित्रभित्रै असहज हुँदै गयो। यता कुमारले बाल्यपन समाप्त गरी यौवनावस्था प्राप्त गरे। सुकुमारी कन्यासँग उनको पनि विवाह भयो। घरमा पुत्र वधु पनि आइन्। घुष्मालाई बधाई दिनेको र प्रशंसा गर्नेको क्रमले निरन्तरता नै पाइ नै रह्यो। अब उता यी सबै घटनाक्रमबाट सधैँ उदास यता सुदेया चाहिँ हुँदै गइन्। भित्रभित्र भुसको आगो झैँ ईर्ष्या र डाले उनी तडपिँदै गइन्। क्रमशः विवेक शून्य हुँदै गइन्। बुद्धि भ्रष्ट हुँदै गयो र अन्तिममा यस्तो कठोर निर्णय लिन पुगिन्
एक दिन त भयानक यिनले निर्णय लिन पुगिन्। रात्रिको समयमा सुदेयाले धारिलो चक्कु लिएर स्वप्न अवस्थामा पुत्रलाई वध गरी शरीरलाई टुक्रा टुक्रा पारी र रातमै त्यही तलाउमा फ्याँकिदिन् जहाँ शिवलिङ्ग पार्थिव शिवलिङ्ग विसर्जन गरिन्थ्यो, जहाँ भुषमा नित्य शिवलिङ्गको विसर्जन गर्दथिन्। चिच्छेदे निशिचाङ्गेषु गृहीत्वा छुरिकां च सः सर्वाङ्ग खण्डयामास रात्रौ भुष्मासु तस्य सा। यसरी चिच्छेद मतलब सबै त्यो शरीरलाई काटेर पहिले त मृत्यु चक्कुले गरेर मृत्यु प्रदान गरिन्, त्यस पछाडि टुक्रा टुक्रा पारेर यसरी त्यहाँ लगाएर फाल्दिन्। रातारात नै सबै काम भयो। प्रातःकाल अब त्यस पछाडि प्रातःकाल भयो। भुष्मा सुधर्मा नित्य कर्म गर्न थाले। सुदेया पनि अनभिज्ञको अभिनय गर्दै डाहारूपी अग्निलाई शान्त गरी निश्चिन्त हुँदै आफ्नो कार्य गर्न थालिन्। उता पुत्र वधुले बुहारीले चाहिँ आफ्नो स्वामीको पलङ रगतले लथपथ भएको देखेर अत्यन्त घबराउँदै चिच्याइन् र पतिको वध थाहा पाएपछि शोकले मूर्छित हुन पुगिन्, बेहोस हुन पुगिन्। हा हतास्मि कृतं केन दुष्टकर्मं शुचिव्रते इत्युह चार्यरुरोदाति विविधं तत्प्रिया च सः। कसले यस्तो गरियो भनेर अत्यन्त दुखित भएर रुन थालिन्, विलाप गर्न थालिन् र अन्तिममा मूर्छित भइन्। सुदेया पनि देखावटी दुखी हुँदै मन हर्षित भएकी थिइन्। भुष्माले नित्य पूजा उनले गरि नै रहिन्। पुत्रको मृत्यु सुनेर पनि उनले नित्य पूजालाई भने छोडिनन्, नित्य पूजा गरि नै रहिन्। सुधर्माले पनि त्यस्तै नै गरे, नित्य पूजा छोडेनन्। पूजा समाप्त भयो। घटना सबै हेरे र पनि उनीहरूलाई किञ्चित विचलित भएनन्, किनभने उनीहरूको भनाइ नै यस्तो थियो कि जसले सन्तान दिएको थियो उसले नै यसको रक्षा गर्नेछन्। उनी दयालु, भक्तप्रिय र कालको पनि काल हुन्, सत्पुरुषका आश्रयदाता हुन्। उनी शम्भुले हाम्रो रक्षा गर्नेछन्। उनी माला गुथ्नेवाला झैं योग र वियोग गर्ने समर्थमान छन्। अब चिन्ता गरेर नै के फाइदा हुन्छ र भनेर यसरी करने कराने वाले प्रभु नै है, शिवजीले नै गर्नुभएको हो भनेर शिवजी माथि नै उनीहरूले सबै चिज छोडिदिए। यस्तो विचार गरी पार्थिव लिङ्गलाई विसर्जन गर्न नित्य झैं तलाबमा घुसमा पुगिन्। आफ्नो शिवलिङ्ग पार्थिव शिवलिङ्गको पूजा गरेर तलाउमा विसर्जन गर्न पुगिन्। मनमा निरन्तर पञ्चाक्षर मन्त्र उनको उच्चारण थियो। पार्थिव लिङ्गलाई विसर्जन गरिन्। फर्कँदा तलाउको किनारामा आफ्नो पुत्र उभिएको थियो। उसलाई देखेर भुष्मालाई न त हर्ष नै भयो न त विषाद नै भयो। पुत्र साक्षात त्यहाँ तलाउमा खडा भएको किनारामा उभिएको देख्दा पनि न उनलाई हर्ष भयो न विस्मात नै भयो। अनि शिवजी उसलाई देखेर अनि शिवजी ज्योतिर्लिङ्गको रूपमा त्यही फेरि प्रकट हुनुभयो। जुन शिवलिङ्गको विसर्जन गरेको थियो त्यही ज्योतिर्लिङ्गमा रूपमा प्रकट हुनुभयो। शिवजीलाई देखेर भुष्माले प्रणाम स्तुति वन्दना गरिन् र अनि शिवजीले भन्नुभयो, हे भुष्मा, म तिमीबाट प्रसन्न छु। वर माग, तिम्रो दुष्ट सौताले यसलाई वध गरेकी थिइन्, त्यसैले उसलाई म त्रिशूलले वध गर्नेछु, तिमी आज्ञा मात्रै देऊ भनेर यसरी भनिसकेपछि भुष्माले भनिन्, हे नाथ, सुदेया मेरी बहिनी हुन्, तपाईले रक्षा गर्नुपर्दछ। शिवजी भन्नुहुन्छ, हे सुमुखी, सुदेयाले अपकार गरेकी छिन्, उसलाई किन उपकार गर्दछौ? उनी दुष्ट र वध योग्य छिन्। भुष्मा भन्छन्, हे नाथ, तपाईको दर्शन मात्रले पातकी पनि पवित्र हुन्छ, अपकारी पनि पवित्र हुन्छ, सबै पाप भाग्छन्। अपकारीषु यश्चैव उपकारं करोति वै तस्य दर्शन मात्रेण पापं दूरतरं व्रजेत। त्यस्तो अपकारलाई पनि उपकार गर्नुपर्दछ भनेर तपाईले नै शिक्षा दिनुभएको हो। जसले कुकर्म गर्छ गरिरहन्, मैले पनि कुकर्मै गर्नुपर्छ भन्ने के छ र?
कुकुरले खुट्टा काट्यो भने कुकुरको खुट्टा टोक्न जाने हो र? आफ्नो खुट्टा कुकुरले टोक्यो भने उसलाई टोक्न जाने हो र? अलले गल्ती गर्यो त मैले पनि गल्ती नै गर्नुपर्छ भन्ने छ र? यसरी घुसमाले यस्तो किसिमको तार्किक ढङ्गले उत्तर दिइसकेपछि शिवजीले भन्नुभयो, हे घुसमे, तिम्रो दृढ भक्ति र श्रद्धाले म झनै प्रसन्न हुन पुगे, झनै लालायित हुन पुगे। अरू केही वर माग्नु छ भने माग भनेर भनिसकेपछि घुसमाले भने, नि प्रभु, यदि तपाईँ वर दिन चाहनुहुन्छ भने लोकको उपकारार्थ यही सधैँ निवास गर्नुहोस्, मेरो नामले तपाईँको प्रसिद्ध बढोस्। शिवजीले अन्तिममा भन्नुभयो, तथास्तु, आजदेखि म घुसमेश्वर ज्योतिर्लिङ्गको रूपमा यहाँ निवास गर्नेछु। यो पोखरी, यो तलाउ शिवलिङ्गको आलय हुनेछ, जो शिवालयको नामले प्रसिद्ध हुनेछ। यो तलाउको दर्शन गर्नाले मात्र पनि सम्पूर्ण अभिष्ट कामना पूर्ण हुनेछ। यसका साथै तिम्रो वंशमा उत्पन्न हुने 101 पिँढी पर्यन्त श्रेष्ठ पुत्र उत्पन्न हुनेछन्, जो उत्तम धन, स्त्री, पूर्ण आयु, चतुर, विद्वान भएर मोक्षको अधिकारी हुनेछन् भन्दै शिवजी पार्थिव लिङ्गमा विलय हुनुभयो। सुदेयाले घुसमासँग क्षमा याचना मागिन् र अन्तिममा प्रायश्चित पनि गरिन्। यो यस्तो किसिमको कथा प्रसङ्गको वर्णन छ। यो घुसमेश्वरको दर्शन, पूजन, अर्चन गर्नाले सङ्कटाबाट अवस्थाबाट मुक्ति अनि भुक्ति, मुक्ति र इह परलोक सबैतिरबाट कल्याण हुन्छ भन्दै यसको अन्तिममा उपसंहार गरिएको छ। यहाँ एउटा प्रसङ्ग चाहिँ के सोचनीय मननीय छ भने, पार्थिव शिवलिङ्गको पूजा गर्नाले 101 पिँढी पर्यन्त श्रेष्ठ पुत्र लाभ हुन्छ भनेर यहाँ शिवजीले वरदान दिनुभएको छ। भन्नाथमा पार्थिव शिवलिङ्गको पूजा भनेको प्रत्यक्ष भगवान शिवजीको आशीर्वाद प्राप्त गर्ने पूजा हो र पार्थिव लिङ्ग नभए पनि शिवजीको शिवजीको आराधना गर्ने व्यक्तिहरूले कहिल्यै पनि सन्तानको विच्छेद हुनु पर्दैन। वंशको वृद्धि भइ नै रहन्छ, वंशको फैलावट भइ नै रहन्छ। कतिपय घर परिवारको सन्तानको वृद्धि रोकिन्छ। त्यो रोकिनुको अर्थ पनि यही हो कि शिवजीको पूजा आराधना आफ्नो वंशमा नभएको अवस्थामा यस्तो किसिमको स्थिति आउँदछ। त्यसैले शिवजीको नित्य सेवा, आराधना, पूजन, अर्चन गर्नाले सन्तान अविच्छिन्न रूपले अगाडि बढ्दछन्। यो एउटा यी 12 ज्योतिर्लिङ्गका उपासना, आराधना, कथा श्रवणबाट र विभिन्न क्षेत्रमा पार्थिव लिङ्गका जुन पूजा अर्चनाका आदि इत्यादिका प्रसङ्गहरूबाट हामीले यो शिक्षा लिनु, त्यस्तो किसिमको शिक्षा र सन्देश हामीलाई प्राप्त हुन्छ। र यसका साथै 12 ज्योतिर्लिङ्गको उत्पत्ति, महिमा र यो सबै सम्बन्धी वर्णनको कथा यहाँ आएर पूर्ण हुन्छ। अब यस पछाडिका प्रसङ्गहरूमा भगवान विष्णुले शिव सहस्रनामको स्तुति वन्दना गरेको, सुदर्शन चक्रको उनले प्राप्ति गरेको आदि इत्यादिका प्रसङ्ग छन्। अब यी कथा प्रसङ्गलाई हामीले भोलिका कथामा हामीले वर्णन गर्नेछौँ। त्यसै गरी शिवरात्रिको महात्म्य, शिवरात्रिको पूजा अर्चना कसरी गर्नुपर्छ त्यसको पनि विशद रूपले यहाँ वर्णन गरिएको छ। र यहाँसम्म आइसक्दाखेरि हामी 32औं अध्यायसम्म यो शिव महापुराणको चतुर्थ कोटि रुद्र संहिताको 32औं अध्यायलाई हामीले पूर्ण गरेका छौँ। चतुर्त्रिंशत् अनि 33 अध्यायसम्मको कथालाई पूर्ण गर्यौं। अब जम्मा 43 अध्यायको यो कोटि रुद्र संहिता छ। अब अर्को पडावमा सायद कोटि रुद्र संहिता पनि पूर्ण गर्ने जमर्को गर्नेछौँ र आजको कथा भने यही विराम लिँदैछु। भगवान शिवजीले हामी सबैको कल्याण गरून्। राष्ट्रदेव भगवान पशुपतिनाथमा समर्पित यो शिव महापुराणको अमर गाथाले हामी सबैको जीवन मङ्गलमय हुन पुगोस्, हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्, हाम्रा आउने सन्ततिहरू सुयोग्य बनेर आफ्नो वंश विस्तारका लागि आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्न सकुन्, हामी सुस्वास्थ्य दीर्घायुष्य भएर भगवान शिवजीको आराधना, पूजन, सेवन र यस्ता अत्यन्त अमर कथाहरू श्रवण गर्दै जीवनलाई धन्य बनाउने हामीलाई सदा सर्वदा भगवान शिवजीको कृपा रहोस्। राष्ट्रदेव भगवान पशुपतिनाथको
आशीर्वाद रहोस्। इन्हीं शब्द का साथ आज को कथा प्रसंगलाई यहीं म विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।